नमस्ते। म आज जर्नल इन्ट्रीको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले विभिन्न किसिमका अकाउन्टिङ टर्मिनोलोजिज, एसेट्स, लायबिलिटिज, विभिन्न कन्सेप्टहरू, विभिन्न अकाउन्टिङ एन्ड बुक किपिङको बारेमा डिस्कसन गरिसकेको छु। सो टुडे आई एम हियर टु प्रेजेन्ट अबाउट जर्नल इन्ट्रिज। सामान्यतया बिजनेसमा there are so many types of transactions or activities, which activities we have to record for the future use or future references. So journal entry is a process of recording different financial transactions or activities in the set of books of accounting on the basis of date or chronological order. Because all the data are recorded for the future use or future references, journal entry records all the transactions or activities in a systematic manner with double effects, debit, credit, and in the amount debit must be equal to credit. त्यसैले जर्नल इन्ट्री एउटा सिस्टम, रेकर्ड किपिङ सिस्टम हो जसले सबै ट्रान्जेक्सनहरू सिस्टमेटिक म्यानरमा फर द फ्युचर युज डेट वाइज रेकर्ड गर्ने गर्दछ। र जर्नल इन्ट्रीले पनि डबल इन्ट्री सिस्टमका विभिन्न रुल्स, रेगुलेसन्स, सिस्टमहरू यसले पनि पालना गर्दछ। सो नाउ द रुल अफ डेबिट एन्ड क्रेडिट, देयर आर डिफ्रेन्ट टाइप्स अफ अकाउन्ट इन अकाउन्टिङ सिस्टम। एन्ड नेक्स्ट वान इज अन द बेसिस अफ नेचर, भनेको मतलब एउटा अन द बेसिस अफ अकाउन्टिङका रुलहरू हुन्छन् र अर्को अन द बेसिस अफ नेचर पनि हामी अकाउन्टिङका रुलहरू डिस्क्राइब गर्न सक्छौँ। सो अन द बेसिस अफ अकाउन्ट देयर आर 3 अकाउन्ट। वान इज पर्सनल अकाउन्ट, सेकेन्ड वान इज रियल अकाउन्ट, एन्ड थर्ड वान इज नोमिनल अकाउन्ट। सो द रुल अफ पर्सनल अकाउन्ट इज डेबिट द रिसिभर, क्रेडिट द गिभर. It is rule of personal account which is universal in accounting system as well. आउने कुरो डेबिट गर्ने भने डेबिट द रिसिभर, पाउनेलाई डेबिट गर्ने भने दिनेलाई हामी क्रेडिट गर्छौँ। सो एक्जाम्पल अफ दिस वान इज सोल्ड गुड्स टु XYZ company. This is a transaction. So if we sell goods to someone, debit the receiver, पाउने डेबिट हुन्छ भने हामीले सेल गर्यौँ भने XYZ company is a receiver, so we have to debit. And what goes out, goods, assets, properties, things are concerned to real account. So it is a goods हो, goods भन्ने बित्तिकै हामी जर्नल इन्ट्रीमा सेल्स भनेर लेख्छौँ। सेल्स अकाउन्ट इज क्रेडिट भयो। इन टर्म्स अफ रुपिज, डेबिट र क्रेडिट बराबर गर्नुपर्छ अमाउन्टको बेसिसमा पनि। डेबिटमा 5000 छ भने क्रेडिटमा पनि 5000 नै हुन्छ। द करस्पोन्डिङ अफ डेबिट इज क्रेडिट एन्ड द करस्पोन्डिङ अफ क्रेडिट इज डेबिट, यो पनि हुनैपर्छ डबल इन्ट्री सिस्टममा। यसलाई सिस्टमेटिक जर्नल इन्ट्री अथवा सिस्टमेटिक अकाउन्टिङ कन्सेप्ट, सिस्टमेटिक अकाउन्टिङ प्रोसेस पनि भन्छौँ। सो सेकेन्ड वान इज पर्चेज गुड्स फ्रम ABC कम्पनी रुपिज 4000। वाट कम्स इन, यो पनि गुड्स भन्ने बित्तिकै रियल अकाउन्टमा आउँछ। डेबिट वाट कम्स इन भन्छौँ, क्रेडिट वाट गोज आउट। इफ वी पर्चेज गुड्स, पर्चेज अकाउन्ट डेबिट, हु इज गिभर, गिभर द्याट मिन्स XYZ को माथि रिसिभर थियो भने अहिले गिभर ABC भयो। त्यसैले पर्चेज अकाउन्ट डेबिट टु ABC कम्पनी अकाउन्ट, अमाउन्टमा पनि डेबिट र क्रेडिट बराबर गर्छौँ। सो रियल अकाउन्ट, द सेकेन्ड वान इज रियल अकाउन्ट. Yeah, it is concerned to properties, things, assets of the business. So simple, the rule of this one is debit what comes in and credit what goes out. आउने कुरो डेबिट गर्छौँ, जाने कुरो क्रेडिट गर्छौँ। भेरी सिम्पल। Purchase machinery worth rupees 10,000. For example, हो यो, if we purchase machinery, what comes in? Machine comes in, machine आउँछ, क्यास जान्छ, आउने कुरो डेबिट, जाने कुरो क्रेडिट, र in terms of amount, debit must be equal to credit हुनुपर्छ। So then similarly there is a nominal account in accounting system. Debit all the expenses and losses, credit all the incomes and gains. This is a rule, and on the basis of this rule we have to make different types of journal entries of transactions. For example, paid salary, we know salary is the expenses for the business and all the expenses are debited, so salary account debit.
क्यास इज एसेट्स, व्हाट गोज आउट क्रेडिट, स्यालेरी भनेको एक्सपेन्स थियो डेबिट गऱ्यौँ, क्यास भनेको एसेट्स हो, एसेट्स भनेको रियल अकाउन्टमा हुन्छ र रियल अकाउन्टको रुल के छ भने क्रेडिट व्हाट गोज आउट। सिमिलरली रिसिभ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, सेकेन्ड ट्रान्जेक्सन we get cash, the entry of this one is cash account debit to interest on investment. So these are the rules on the basis of account. There are three accounts: personal, real and nominal, and different account has different rules भनिसक्यौँ। त्यस्तै on the basis of nature, नेचरको बेसिसमा पनि हामी जर्नल इन्ट्री बनाउन सक्छौँ। एन्ड देयर आर एसेट्स, लाइबिलिटिज, इन्कम, एक्सपेन्सेस। इन अकाउन्टिङमा हामीले देयर आर 4 व्हिल्स भन्छौँ, 4वटा पाङ्ग्राहरू हुन्छ। एउटा पनि काम गरेन एउटाले भने पनि अकाउन्टिङ सिस्टम अगाडि बढ्न सक्दैन। सो इफ एसेट्स, एक्सपेन्सेस एन्ड लसेस आर इन्क्रिजिङ, ट्रेन्ड इन्क्रिजिङ छ भने दैट वी हेभ टु डेबिट गर्नुपर्छ। एन्ड भाइस भर्सा, इफ एसेट्स, एक्सपेन्सेस एन्ड लसेस आर डिक्रिज भयो भने वी हेभ टु क्रेडिट। Similarly, if liabilities, incomes and gains are increase भयो भने that we have to credit, ठ्याक्क उल्टो assets को reverse हुन्छ। If liabilities, incomes and gains are decrease भयो भने that we have to credit, that we have to debit. These are the rules of different account, debit and credit. यसैको बेसिसमा हामी अकाउन्टिङका विभिन्न ट्रान्जेक्सनहरू प्रोपरली रेकर्ड गर्छौँ।